दर्शकवृन्द नमस्कार। कार्यक्रम जनताको साथमा जनता टेलिभिजनको आजको यो 12औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, निषेधाज्ञा पश्चात देशमा दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग लामो समयदेखि बिरामी भएर यसबीचमा स्वास्थ्य समस्या खेपिरहेका कतिपय नागरिकहरू, कोरोना त्राहिमामबाट बाँचिरहेका र कोरोना संक्रमण भएर आइसोलेसनमा होम क्वारेन्टाइनमा बसिरहेका पीडितहरू, यी समग्र नागरिकहरूको प्रतिनिधित्व गर्दै उहाँहरूको स्वास्थ्य उपचार र खान पाउने अधिकारबाट कुण्ठित हुन नपरोस् भनेर जनताको साथमा जनता टेलिभिजन कार्यक्रमको आजको यो 12औं श्रृङ्खलामा आइपुग्दा धेरै किसिमका धेरै खाले समस्याहरू हाम्रो कार्यक्रममा जोडिएका छन्। विशेष गरी खाद्यान्न सकिएको समस्याहरू हाम्रो कार्यक्रममा जोडिएका छन्। हामी निरन्तर रूपमा ती समस्याहरूको समाधान गर्ने क्रममा लागिरहेका छौँ। हामीसँग धेरै सहयोगी मनहरू पनि जोडिनु भएको छ र यो कार्यक्रम विशेष गरी दिन प्रतिदिन धेरै पीडितहरूको मलम लगाउने, धेरै पीडितहरूका घाउमा मलम बनेर आइरहेको छ र तपाईसँग पनि हामी कुराकानी गरेर तपाईको समस्याको वस्तुस्थिति बुझेर तपाईको समस्या समाधान गर्नका निम्ति आजको दिनमा पनि आइसकेका छौँ। र विशेष गरी आज काठमाडौँ उपत्यकामा मंगलबारदेखि थप एक साता निषेधाज्ञा लम्ब्याउने तयारी गरिएको छ। भोलिबाट काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको आइतबार बसेको बैठकले निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। पछिल्लो पटक वैशाख 16 गतेबाट जारी निषेधाज्ञा जेठ 31 गतेसम्म लम्ब्याउने निर्णय गरिएको छ र यसपटकको निषेधाज्ञाको मोडालिटी भने केही परिवर्तन भएको छ। आइतबारको निर्णय अनुसार होटेल रेस्टुरेन्टले अब टेक अवे सेवा सुरु गर्न पाउने भएका छन्। अनलाइन मार्फत अर्डर लिएर बिहान 7 बजेदेखि टेक अवे सेवा दिन पाउने निर्णय गरिएको छ। त्यस्तै खाद्यान्न, डिपार्टमेन्टल स्टोर र फलफुल पसल बिहान 11 बजेसम्म खोल्न दिइनेछ। भोलिबाट मंगलबारदेखि खोल्न दिइनेछ। जेठ 14 गतेबाट निषेधाज्ञालाई थप कडाइ पारिएको थियो। जेठ 14 गतेबाट उपत्यकामा बन्द गरिएका खाद्यान्न, किराना पसलहरू भने मंगलबारबाट खुल्ने भएका छन्। पछिल्लो 24 घण्टामा थप 2918 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको खबर छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमणका कारण 53 जनाको आज मृत्यु भएको छ। हामी कार्यक्रमको सुरुवातमा यी कुराहरू राख्दै गर्दा हाम्रो कार्यक्रममा केही समस्या बोकेर नागरिकहरू जोडिने क्रम सुरु भएको छ। कोही सर्वसाधारण हामीसँग आउनु भएको छ। म उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म सरस्वती पन्त भट्टराई हो, बागबजारबाट। सरस्वती पन्त भट्टराई, बागबजारबाट। सरस्वतीजी, के थियो यहाँको समस्या? हजुर नमस्कार सबैजनालाई। मेरो आफ्नै समस्या चाहिँ होइन। मेरो यहाँ हाम्रै पहिला यहाँ घरमा नि बस्यो, अहिले यहाँ बागबजारमा बस्नुहुन्छ एकजना सामान्य रूपमा चिया पसल गरेर चलाइराख्नु भएको थियो। विगत 2 वर्षदेखि उहाँ स्किन क्यान्सरबाट पीडित हुनुहुन्छ र लकडाउन भएपछि उहाँको एकदमै स्थिति बिग्रेर आयो। म समाजसेवी पनि अनि महिला स्वास्थ्य सेविका पनि हो। यस हिसाबले मैले आफूले अनि आफ्नो परिवार साथीभाइहरूसँग भनेर सकेको सहयोग गर्दै आएको हो। अब अहिलेको यो लकडाउनले गर्दाखेरिमा उहाँहरूले केही गर्न पनि सक्नु भएको छैन। सरस्वतीजी, उहाँको कतिजनाको परिवार हुनुहुन्छ? उहाँको अहिले 3 जना हुनुहुन्थ्यो। छोरीको त बिहा भइसकेको छ, छोराको चाहिँ छोरा अनि श्रीमान हुन्थ्यो। उहाँको 2 महिना अगाडि उहाँको श्रीमानलाई हार्ट एट्याक भएर उहाँ एक्सपायर भयो। अनि उहाँ चाहिँ हिँड्न सक्नु भएको छैन। अहिले चाहिँ त्यो औषधिहरू खाँदा कहिलेकाहीँ उहाँसँग एलोपेथिक औषधि खाने नभएर पैसा पनि नभएको भनेर भन्नुहुन्छ। अनि त्यसपछि के सरस्वतीजी, उहाँको नाम र मोबाइल नम्बर भन्न सक्नुहुन्छ? उहाँको नाम मोइना चौलागाई हो। उहाँ यही बागबजारमा बस्नुहुन्छ। हजुर, उहाँलाई सम्पर्क गर्न तपाईँसँगै सम्पर्क गर्ने या चाहिँ उहाँको आफ्नो प्राइभेट केही नम्बरहरू छ सम्पर्क? उहाँको नम्बर पनि छ एउटा। भन्नु न प्लिज। 98 49 059 अनि 050 050 98 49 059 050 9849059050। हस्, उहाँको समस्या राखिदिनु भयो, हामीसँग जोडिदिनु भयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बागबजारबाट सरस्वती पन्त भट्टराई हामीसँग जोडिनु भएको थियो। उहाँ स्वयंसेविका पनि र आफ्नो नजिकको छिमेकीको पीडा सहन गर्न नसकेर र त्यो पीडाको
घाउमा चाहिँ के मलम प्राप्त हुन्छ कि के गर्न सकिन्छ कि भनेर हामीलाई सम्झिनु भएको छ। उहाँले मैना चौलागाई जुन क्यान्सर पीडित पनि हुनुहुन्छ, श्रीमानको हार्ट अट्याक भयो, एउटा छोरीले चाहिँ विवाह गरेर गइसक्नु भएको जुन एउटा दर्दनाक पीडा हाम्रो कार्यक्रमको सुरुवातमै उहाँ राखेर जानुभएको छ। उहाँको नम्बर पनि हामीलाई छोडेर जानुभएको छ, मैना चौलागाई 9849 059 050। उहाँ चाहिँ यति बेला चाहिँ खाद्यान्नको मात्रै समस्या होइन, स्वास्थ्य उपचार गर्न नपाउँदा स्किन क्यान्सरको पनि पीडित हुनुहुन्छ मैना चौलागाई। उहाँलाई पनि सहयोग गर्नका निम्ति सहयोगी मनहरू हामीसँग अवश्य पनि जोडिनु हुनेछ। हामी विशेष गरी शान्ति सेवागृह त्यसै गरी विभिन्न अन्य सहयोगी संस्थाहरूसँग कोर्डिनेसन गरेर उहाँलाई के गर्न सकिन्छ, उहाँलाई कसरी उद्धार गर्न सकिन्छ, सबैभन्दा पहिला त उहाँको जीविकोपार्जनका निम्ति खाद्यान्न सप्लाई गर्नेछौँ र त्यसपछि अन्य स्वास्थ्य समस्या उहाँमा के जोडिएको छ उहाँको चाहिँ समस्याको बारेमा हामी निगरानी राख्नेछौँ। अवश्य पनि मैना चौलागाईको घरसम्म कोठासम्म हाम्रो टोली भोलि पुग्नेछ, यो म प्रतिबद्धता गर्न चाहन्छु। अर्का सर्वसाधारण हामीसँग जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार, को कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर नमस्कार हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर म नयाँ मान्छे हो हजुर। शुभ नाम यहाँको? हजुर मेरो भीमबहादुर नेपाली हो। भीमबहादुर नेपाली। भीमजी, तपाईँको समस्या के थियो? हजुर समस्या हजुर यस्तै हो, अब 4 जना परिवार छ हजुर, केही इनकम पनि छैन, अब यसो राहत पाइन्छ कि भनेर हजुर फोन गरेको। कतिजनाको परिवार? 4 जना हुनुहुन्छ तपाईँहरू? हजुर 4 जना छौँ। तपाईँ के गर्नुहुन्थ्यो यो लकडाउन भन्दा अगाडि, निषेधाज्ञा अगाडि? यो भन्दा पहिले हजुर यो फुटपाथमा यस्तो सिलाइ काम गर्थेँ, अब अहिले त बन्द भयो हजुर, केही नि छैन अहिले। भनेपछि तपाईँलाई कति दिनसम्मलाई खाद्यान्न छ वा चाहिँ कति दिनपछि सकिन्छ? हजुर मैले बुझिनँ केही नि। कति दिनसम्मलाई पुग्छ खाद्यान्न तपाईँलाई? आजको दिनसम्म कति दिनसम्म छ? आजको दिनसम्म हजुर अहिले त समस्या नै जस्तो छ हजुर अहिले त। तपाईँ भयो हाम्रो कार्यक्रममा यस अगाडि रामबहादुर नेपाली आउनु भएको थियो, उहाँले खाद्यान्न पाउनुभयो? उहाँले पाउनुभयो। तपाईँ नजिकैको हो, छिमेकी हो तपाईँहरू? नजिकै भने कोठा अलि यस्तै अलिक नजिकै जस्तो छ हजुर। ठिक छ भीमजी, तपाईँको पनि समस्या समाधान हुन्छ। हाम्रो साथीहरूले चाहिँ तपाईँको नम्बर राख्नु भएको छ। तपाईँको घरमा अर्थात् चाहिँ तपाईँ नजिक हुनुहुन्छ भने हामीले भनेको स्थानमा गएर खाद्यान्न लिन सक्नुहुनेछ। यहाँलाई फोन सम्पर्कमा आउनुभयो, धन्यवाद छ। हस्, धन्यवाद। भीमबहादुर नेपाली हामीसँग जोडिनु भएको थियो, उहाँको पनि खाद्यान्न समस्या रहेछ। हिजो मात्रै रामबहादुर नेपाली हामीसँग जोडिनु भएको थियो। मैले सँगसँगै उहाँहरू हुनुहुन्छ कि भन्ने अन्दाजले चाहिँ यो कुरा उहाँलाई सोधेको थिएँ। रामबहादुर नेपालीले खाद्यान्न प्राप्त गरिसक्नु भएको छ। शान्ति सेवा गृहको टिमले उहाँलाई खाद्यान्न उपलब्ध गराएको छ। रामबहादुर नेपाली मात्रै होइन, भीमबहादुर मात्रै होइन, यस्ता धेरै पीडामा रहेका व्यक्तिहरू, यस्ता धेरै पीडा खेपिरहेका नागरिकहरू जुन चाहिँ जसको चुलो निभ्ने खतरा छ, जसको चुलो बल्न सकिरहेको छैन, काठमाडौँ उपत्यका मात्रै होइन देशभर 77वटै जिल्लाका नागरिकहरूलाई उहाँहरूको घरमा वस्तुस्थिति हेरेर र उहाँहरूको समस्या र उहाँहरूको आर्थिक उपार्जनको विषयलाई हेरेर चाहिँ हामी खाद्यान्न पुर्याउने प्रयत्न गर्नेछौँ र प्रयत्न गरिरहेका छौँ र अहिलेसम्म हाम्रो मिसनमा हामी सफल छौँ। दर्शकवृन्द, धेरै नागरिकहरूका पीडामा मलम लाउँदै धेरै नागरिकहरूका पीडा सुन्दै बिचमा धेरै समस्याहरू आउँछन्। यो वर्षातको समय सुरु भएको छ, बर्खा लागेको छ, बाढी पहिरो जस्ता धेरै जोखिमका प्रसङ्गहरू पनि छन्। बाढी पहिरो जाने क्रम दिन प्रतिदिन अर्थात् वर्षेनी उत्तिकै यसको दर छ। वर्षेनी बाढी पहिरोका पीडितहरू झन् समस्यामाथि समस्या खेप्दै आएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2068 साल वैशाख 1 गतेदेखि 2077 चैत 31 गतेसम्मको अवधिमा पहिरोबाट धेरैजनाले ज्यान जोखिममा पार्नु भएको छ र ज्यान गुमाउनु भएको छ। म यो प्रसङ्गमा एकैछिनमा आउनेछु। हामीसँग हाम्रो सम्पर्कमा पहिरो जोखिमकै विषयमा कुराकानी गर्दै गर्दा सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका वडा नम्बर 1 बेसिन्दामा समेत पहिरोको जोखिम उच्च रहेको र पहिरोको जोखिम बढ्दै गएको समस्या हामीसँग प्राप्त भएको थियो र गत वर्ष असार 28 गते राति सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका 1 बेसिन्दामा पहिरो जाँदा 9 घर पहिरोमा बगेका थिए। सुतिरहेको अवस्थामा आएको पहिरोसँगै 11 जना अझै पनि बेपत्ता रहेको खबर छ। त्यहाँको वस्तुस्थिति के छ हामी बुझ्ने प्रयास गरिरहेका छौँ र पहिरोको जोखिमको बारेमा सङ्खुवा सभाको सिलिचोङ गाउँपालिकाबाट हामीसँग जोडिनु भएको छ रामराज पौडेल, प्रमुख जिल्ला अधिकारी। म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्कार सिडी साहब। हजुर हेलो, म प्रमुख प्रशासकीय अधिकृत हो हजुर। प्रमुख प्रशासकीय अधिकृत ज्यू, यहाँलाई स्वागत छ जनता टेलिभिजनको कार्यक्रम जनताको साथमा जनता टेलिभिजनमा।
हस्, धन्यवाद हजुर। विशेष गरी त्यहाँको जुन हामीले प्रसङ्ग उठाउँदै गर्दा सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका वडा नम्बर 1 बेसिन्दामा अझै पनि पहिरोको त्रास कायमै छ। त्यहाँका नागरिकहरू पहिरोको शास्ति खेपिरहेको खबर सार्वजनिक भयो। के हो त्यहाँको वस्तुस्थिति, सुरुमा यो बुझौँ। होइन, अहिले त त्यस्तो पहिरोको जोखिम होइन, बर्खा पनि लागिसकेको छैन र ती पीडित नागरिकहरू आफ्नो सुरक्षित स्थानमा गइसक्नु भएको अवस्था छ। अहिले तत्कालमा त्यस्तो जोखिमको अवस्था होइन। त्यहाँ चाहिँ गत वर्ष पनि पहिरो गयो, 11 जना बेपत्ता भए। त्यसपछि फेरि पनि मनसुन सुरु भएको छ। कतिपय नागरिक अझै पनि टेन्टमा बसिरहेका छन्। टेन्टमा बसेका नागरिकहरूलाई के गरिरहनु भएको छ? तपाईँहरू घर तयार भइसकेको छ? उहाँहरूलाई पुनर्निर्माण आवास गृह तयार भइसकेको छ? पुनर्निर्माणको आवास तयार भइसकेको छैन। हामीले पहिलो चरणको कार्यक्रम अन्तर्गत 45 घर परिवारको व्यवस्थापनको लागि जग्गा खोजी गरेर खरिद प्रक्रिया अगाडि बढाएका छौँ। तर यो 11 महिना बितिसकेको छ। प्रशासकीय अधिकृत ज्यू गाउँपालिका अध्यक्षलाई हान्न खोज्दा चाहिँ उहाँले चाहिँ सम्पर्क गर्न खोज्दा उहाँ चाहिँ सम्पर्कमा आउन सक्नु भएन। त्यसपछि हामीले तपाईँलाई सम्पर्क गऱ्यौँ। 11 महिनासम्म जग्गा खरिद मात्रै प्रक्रिया अगाडि बढेको हो? हजुर, अहिले जग्गा खरिदको प्रक्रिया अगाडि बढेको छ। विशेष के भयो भने भूगोलको कारणले गर्दा पनि हामीले मनसुन नसकिकन कुनै पनि प्रक्रिया अगाडि बढाउन सकेनौँ। त्यस पछाडि यो राष्ट्रिय विपद प्राधिकरणबाट एउटा मनसुनजन्य विपद प्रभावित निजी आवास कार्यविधि निर्माण भयो 2076 साल 9/26 गते। त्योभन्दा अगाडि हामीले जग्गा खरिदको लागि एउटा प्रक्रिया पुरा गरिसकेका थियौँ। त्यो कार्यविधि जारी भइसकेपछि कार्यविधिले भूगर्भ परीक्षण गरेर मात्रै निजी आवास निर्माण गर्न सकिने भन्ने व्यवस्था त्यो कार्यविधिमा रहेछ। त्यस पछाडि हामीले भूगर्भ विभागसँग भूगर्भ प्राविधिक मगाएर भूगर्भ परीक्षण गरायौँ र भूगर्भको प्रतिवेदन पश्चात हामी जग्गा खरिदको अन्तिम चरणमा पुगेको थियौँ। त्यही समयमा लकडाउनको कारणले यो मालपत्रहरू सबै बन्द भए र जग्गा खरिद प्रक्रिया अहिले हामीले सम्झौता गरिसकेका छौँ खरिदको लागि, तर खरिद प्रक्रिया अगाडि बढाउन सकिएन। भनेपछि अब कति समयपछि त्यहाँका नागरिकहरूले पुनर्आवास पाउँछन्? उहाँहरूको घर कति समयपछि बन्छ? अब त फेरि बर्खा लाग्न थाल्यो। त्यो टेन्टको ओतले चाहिँ ती नागरिकहरूलाई त्यो बर्खा थाम्न सजिलो छ या छैन? पानीभित्र पस्ने अन्य खतराहरू होला। यसको व्यवस्थापन के भइरहेको छ? होइन, हामीले अस्थायी व्यवस्थापन गर्दैछौँ, अस्थायी व्यवस्थापन गर्छौँ। अब यो वर्ष यो बर्खा पनि लागिसकेको हुनाले अब भवन यही वर्ष बनिसक्ने भन्ने अवस्था छैन। तर बजेटको तयारीमा रहेको हुनाले हामीले पर्याप्त बजेट राख्ने व्यवस्था गरेका छौँ र आगामी वर्ष उहाँहरूलाई यो मनसुन सकिने बित्तिकै हामीले भवन निर्माण गरेर त्यसको व्यवस्थापन गर्छौँ। हस्, छिटै व्यवस्थापन होस्, नागरिकहरूको पीडामा आहत मिलोस्। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिलिचोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत, हामीसँग जोडिनु भएको थियो। र त्यहाँका करिब 11 जना पहिरोमा बेपत्ता भएकाहरूको अझै पनि कुनै पनि अज्ञात छ अवस्था, उहाँहरू चाहिँ पत्ता लाग्न सक्नु भएको छैन। 1 वर्षमा पीडितको परिवार अझै टेन्टमा बस्न बाध्य छ। यो सरकारी नियम कानुन प्रक्रिया हेर्दा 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 11 महिना बितिसकेको अवस्था छ। 11 महिनासम्म अझै नागरिक टेन्टमा बसेका छन्। प्रमुख प्रशासकीय अधिकृतको कुरा सुन्दा अझै जग्गा खरिदको प्रक्रिया अगाडि बढ्दैछ, अगाडि बढिसकेको छ। तर कहिलेसम्म अगाडि बढ्छ, कहिलेसम्म त्यहाँ जग्गा प्राप्त हुन्छ, कहिलेसम्म त्यहाँ घर बन्छन्, कहिलेसम्म त्यहाँ नागरिकहरूले पुनर्आवास पाउँछन्, त्यो कुनै पनि टुङ्गो छैन। त्यसैले भनिन्छ नेपालको कानुन दैवले जानुन्। सकेसम्म पीडित नागरिकहरूलाई, पीडामा परेका नागरिकहरूलाई यथाशीघ्र उनीहरूको वासस्थानको व्यवस्था गरिनुपर्छ, यथाशीघ्र उनीहरूको सुरक्षाको ग्यारेन्टी गरिनुपर्छ। 1 वर्ष बितिसक्दा अर्को बर्खा लागिसक्दा समेत उहाँहरू चाहिँ टेन्टमा बस्नुपर्ने बाध्यता किन सिर्जना गरिन्छ? के नेपालमा अन्य जमिन छैन? के नेपालमा सरकारी जमिन, सामुदायिक वनका जमिनहरू छैनन्? उहाँहरूलाई चाहिँ सुरक्षित आवास निर्माण गर्न सकिने नेपाल सरकारसँग त्यस्तो कुनै योजना छैन? यस्ता समस्याहरू हामीले सुनिरहँदाखेरि, यस्ता समस्याहरू, यस्ता पीडाहरू हामीले सुनिरहँदाखेरि नागरिकको आवाज बनेर हामी बोल्छौँ। कसैलाई नमिठो लाग्न सक्छ, तर सरकारले चाँडोभन्दा चाँडो, स्थानीय पालिकाले चाँडोभन्दा चाँडो यस्ता परिवारहरू, पीडामा परेका परिवारहरूको सुरक्षा दिनु, उनीहरूलाई चाहिँ सुरक्षित आवास निर्माण गरिदिनु र सुरक्षित वासस्थान गरिदिनु र खाद्यान्नको जोहो गरिदिनु उनीहरूको कर्तव्य हुन्छ। त्यसैले हामी भन्न चाहन्छौँ, सिलिचोङ गाउँपालिका वडा नम्बर 1 बेसिन्दाका पहिरो पीडितहरू, पहिरोको सन्तासमा बाँचिरहेका ती परिवारहरूको समस्या यथाशीघ्र चाँडोभन्दा चाँडो सम्बोधन होस्। हामी यस विषयलाई पुनः हाम्रो कार्यक्रमको फलोअप रिपोर्टमा राख्नेछौँ। यस्ता धेरै समस्याहरू हामीसँग जोडिएका छन्। भीमदत्त नगरपालिका 7 खन्ने खोलामा निर्माण गरिएको झन्डै 200 मिटर तटबन्धसँगै बाँध बगेपछि चुरे फेदीका
बासिन्दाहरू चुरे फेदीका बस्तीहरू जोखिममा परेको खबर हामीसँग प्राप्त भएको छ। चुरे क्षेत्रमा आएको वर्षाका कारण खन्ने खोलाले 3 दिन अघि करिब 200 मिटर तटबन्ध बाँध बगाएको छ। त्यहाँको बस्ती अझ जोखिम अवस्थामा रहेको छ। 1 घण्टाको वर्षामै चुरेको खहरे खन्ने खोलामा आएको बाढीले तटबन्धसँगै बाँध भत्काएर लगेको हो। यहाँको प्रसङ्ग के छ? त्यहाँको भीमदत्त नगरपालिकाका मेयर साहब लगायत त्यहाँका ओडाका प्रतिनिधिहरूले यस घटनालाई यस विषयलाई चाहिँ कसरी नियालिरहनु भएको छ यो विषयमा पनि हामी सम्पर्क गर्ने प्रयत्न गर्नेछौँ। हामी पीडितका कलहरू लिन्छौँ। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ। तपाईँलाई समस्या छ, खाद्यान्नको समस्या छ, वरिपरि अन्य सामाजिक विकृतिहरू, विसङ्गतिहरू, सामाजिक रूपमा चाहिँ कुनै त्यस्ता अप्ठ्याराहरू तपाईँले टेलिभिजन मार्फत उठाउनै पर्ने कुनै त्यस्ता प्रसङ्गहरू छन् भने बिना हिचकिचाहट हामीलाई सम्पर्क गर्नुहोला। 01-479-8238 01-479-8238 हामीसँग सम्पर्क गरेर हाम्रो कार्यक्रममा तपाईँ जोडिन सक्नुहुन्छ। फेरि पनि कोही हामीसँग जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्कार। हजुर नमस्कार सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म जावलाखेलदेखि शारदा चौधरी बोलेको। जावलाखेलदेखि शारदा चौधरी। हजुर शारदाजी, तपाईँको समस्या के थियो? हजुर मैले राहतको लागि फोन गरेको सर। अहिले लकडाउनको कारणले गर्दा अलिक समस्या छ, त्यही भएर। भनेपछि तपाईँलाई कति दिनसम्मलाई खाद्यान्न छ र कति दिनपछि तपाईँ कहाँ पुग्दा सहज हुन्छ? मेरो 3 दिनको लागि पुग्छ होला सर। कतिजनाको परिवार हुनुहुन्छ शारदाजीको? हाम्रो 2 जना बुढाबुढी अनि 10 महिनाको बच्चा छ मेरो सानो बाबु। हजुर, के गर्नुहुन्थ्यो तपाईँ यो लकडाउनभन्दा अगाडि? लकडाउन भन्दा अगाडि म त केही गर्दैन थिएँ। बुढा चाहिँ जामी काम गर्नुहुन्थ्यो। अहिले यो तीव्र गतिमा कोरोना बढ्यो भनेर ठेकदारले काम बन्द गरिदिइहाल्यो। हस् शारदाजी, तपाईँको पीडामा मलम लगाउने प्रयास हामी गर्नेछौँ र हाम्रो टिम तपाईँको घरसम्म पुग्नेछ र तपाईँलाई सम्पर्क गर्नेछ भन्न चाहन्छु। र शारदा चौधरी जावलाखेलबाट आफ्नो समस्या हामीलाई उहाँले टिपाउनु भएको थियो र यस समस्याको समाधान गर्नका निम्ति हाम्रो टोली, हाम्रो टिम निरन्तर अगाडि बढ्नेछ र हामी यी पीडितका घाउमा मलम लगाउने प्रयास र प्रयत्न हाम्रो दिन प्रतिदिन जारी रहनेछ। र विशेष गरी पछिल्लो समय नेपाल सरकारले आज र भोलि 2 दिन भेरोसिल खोप लगाउने भनेर नागरिकहरूलाई भेरोसिल खोप लगाउन सुरु गरेको छ र आजको दिनमा पनि भेरोसिल खोप सुरु गरिएको छ। तर पहिलो दिन धेरै नागरिकहरूले खोप लगाउनबाट वञ्चित भएको गुनासो पनि गरे। नजिकै रहेको सिभिल अस्पतालमा समेत खोप लगाउनेको पङ्क्तिबद्ध लाइन थियो, तर त्यहाँ चाहिँ आफूले चाहिँ खोप कार्ड नपाएको भनेर धेरै नागरिकहरूले गुनासो गरिरहेका थिए। यो किन यस्तो अवस्था सिर्जना भयो? नागरिकहरूले किन समयमै खोप पाउन सकेनन्? यो विषय चाहिँ अलिकति गम्भीर विषय छ। यस विषयमा पनि हामी उठाउनेछौँ र यस विषयमा केही समस्याहरू, किन यो समस्याको सिर्जना भयो र यसको समाधान के हुन सक्छ भनेर हामी निरन्तर यसको फलोअपमा लाग्नेछौँ। र यति बेला कोही सर्वसाधारण हाम्रो सम्पर्कमा जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो हेलो हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, म चाहिँ सङ्खुवा सभा जिल्लाको सिडिओ बोलेको छु। सङ्खुवा सभा जिल्लाबाट सिडिओ साहब बोलिरहनु भएको छ। मैले यहाँ आवाज सुनिनँ। सिडिओ साहब, यहाँलाई स्वागत छ कार्यक्रम जनताको साथमा, जनता टेलिभिजनमा। हस्, धन्यवाद, नमस्कार। सिडिओ साहब, हामीले केही समय अगाडि कुरो गरेका थियौँ। सङ्खुवा सभाको जुन पहिरोको प्रसङ्ग चाहिँ उठेको थियो, सिलिचोङ गाउँपालिका 1 बेसिन्दामा पहिरो गएको, गत साल पनि 11 जना बेपत्ता भएको, अहिलेको बर्खामा समेत त्यहाँ पहिरो जाने जोखिम उत्तिकै छ। तर आजको दिनसम्म त्यहाँका स्थानीयहरू 1 वर्ष बितिसक्दा समेत, करिब 11 महिना बितिसक्दा समेत टहरामा बस्न बाध्य छन्, टेन्टमा बस्न बाध्य भएको खबर आयो। सिडिओ साहब, यसको प्रक्रिया कहाँ पुगेको छ? कसरी उहाँहरूको व्यवस्थापन हुँदैछ? हो, अब यसमा के रहेछ भने गत सालको असाढ, यो मनसुन सुरु भइसकेपछि असाढको महिनामा ठुलो पहिरो गयो। हाम्रो सिलिचोङ गाउँपालिकाको बेसिन्दा भन्ने ठाउँमा पहिरो गयो। अब त्यो पहिरोबाट बेसिन्दाकै प्रोपर बेसिन्दाका 86वटा घरहरू र त्यो बाहेकका अरू गरेर मोटामोटी तत्कालीन अवस्थामा तय भएका 106वटा घरहरू चाहिँ त्यति बेला विस्थापित जोखिममा र पीडित अवस्थामा चाहिँ उहाँहरू रहनुभयो। अब वास्तवमा यहाँले भनेको अहिलेसम्म सही कुरा हो। अहिले अब 10-11 महिना हुने बेलासम्म पनि उहाँहरूको चाहिँ पुनर्स्थापना हुन नसकेको अवस्था चाहिँ रहेछ। यसमा मैले बुझ्दाखेरि 2-3टा अवस्थाहरू चाहिँ मैले देखेँ। सुरुको अवस्थामा के भयो भने
अब अहिले 2077 यो मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 मा आयो। यो भन्दा अगाडि चाहिँ यो मलाई लाग्छ करिब करिब 69 को 2069 तिरको चाहिँ यो चाहिँ एउटा कार्यविधि थियो। सुरुमा म पनि भर्खरै 2 महिना हुँदैछ यहाँ यो कानुनी प्रक्रिया हो। यहाँले चाहिँ त्यसलाई यथार्थपरक ढंगले जसरी विस्तृत गर्दै हुनुहुन्छ, तपाईँ पनि नयाँ हुनुहुँदो रहेछ। तर एक वर्ष सकिएर अर्को वर्ष लागिसक्यो, 11 महिनासम्म त्यहाँ जग्गा खरिद प्रक्रिया अगाडि बढेको छ भनेर त्यहाँका गाउँपालिकाका प्रशासकीय अधिकृतज्यूले जानकारी गराइरहँदाखेरि अब पनि बर्खा लागेको छ। उहाँहरूको अवस्था ट्रेनमा बसिया छ। त्यो ट्रेनले ओत छेक्न सक्ने कि नसक्ने, यो बर्खालाई छेक्न सक्ने कि नसक्ने, यसका लागि त तत्काल एक्सन लिएर उहाँहरूलाई चाहिँ सुरक्षित पार्न पर्ने दायित्व होइन र सिडु साहब? एकदम दायित्व। म त्यही दौरानमा त्यही विषयमा आउँदै थिएँ। 2-3टा कारणले गर्दा 10-11 महिना बितिसकेको अवस्था रहेछ। अब मैले अघि भने अब चाहिँ एउटा त निर्देशिका नै नयाँ निर्देशिका आएको हुँदा पुरानो अनुसार तयार गरियो, नयाँ हुँदाखेरि चाहिँ फेरि नयाँ तरिकाले जानुपर्ने अवस्था रहेछ। अर्को चाहिँ अब पुनर्स्थापना हुने त्यही पालिकाभित्र कि अन्य पालिकामा भन्ने पनि त्यहाँ चाहिँ सुरुमा यो अलिकति अन्यल भयो। केही व्यक्तिहरू त्यही पालिकाभित्र बस्छु भन्ने र केही चाहिँ फेरि खाँदबारी नगरपालिकातिर जाने भन्ने भएको कारणले गर्दा अर्को नगरपालिकामा जग्गाको खोजी अर्को नगरपालिकासँग सम्झौता गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि अलिकति ढिला भएको अवस्था देखियो। र अर्को चाहिँ फेरि कहाँ चाहिँ पुनर्स्थापना गर्ने भन्ने विषयमा त भौगोलिक रूपले चाहिँ अध्ययन गरेर त्यो प्रतिवेदनले त्यहाँ ठिक छ भनिसकेपछि पुनर्स्थापना गर्नुपर्ने भएको कारणले गर्दा यो भौगोलिक अध्ययनको प्रतिवेदन पनि भर्खरै अस्ति वैशाखको महिना मात्रै प्राप्त भएको। यो 3वटा कारणले गर्दा टाइममा चाहिँ समयमा चाहिँ पुनर्स्थापना हुन नसकेको बुझियो। अब यहाँले अहिले भने जस्तो चाहिँ अब 46वटा परिवारहरू त उही चाहिँ यो सिलिचोङ गाउँपालिकामै नै पुनर्स्थापित हुने क्रममा चाहिँ छ। उहाँहरूले जग्गा पनि 2 ठाउँमा चाहिँ करिब करिब महिना दिएर तयारी अवस्थामा चाहिँ राख्नु भएको छ। अब यो अहिले त्यो बाहेकका करिब करिब 60वटा घर परिवारलाई चाहिँ यो खाँदबारी नगरपालिकातिर आउन चाहेको कारणले गर्दा मैले आजकै दिनमा पनि खाँदबारी नगरपालिकाको प्रमुखज्यू र सिरिचोङको चाहिँ कुराहरू बुझ्दा 2 पक्षको बिचमा अब हामीले केही दिनमै 1 हप्ताभित्रै 2 पक्षलाई यहाँ डाकेर जिल्ला व्यवस्थापन समितिको बैठक राखेर सम्झौता गराएर जग्गाको खोजी गर्छौँ। अब यहाँले भने जस्तो अब अहिले पनि मैले चाहिँ आजको दिनमा पनि मैले त्यहाँ बुझ्दाखेरि केही 56वटा परिवारहरू चित्रे भन्ने ठाउँमा चाहिँ उहाँहरू अझै पनि टेन्टमा हुनुहुन्छ। यो कुरा चाहिँ एकदम सिडु साहब, तपाईले हप्ता दिन भन्नुभएको छ, हप्ता दिनपछि यो प्रक्रिया अगाडि बढ्नेछ। हामी यो रिपोर्टलाई चाहिँ फलोअप गर्नेछौँ। तपाईँसँग फेरि पनि सम्पर्कमा जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो सङ्खुवा सभाका प्रमुख जिल्ला अधिकारी सिडु साहब हामीसँग जोडिनु भएको थियो र त्यहाँको समस्या समाधानका निम्ति सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका 1 बेसिन्दाको पहिरोको विषयमा उहाँले चाहिँ अब तदारुकताका साथ अगाडि जाने र अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँ मात्रै 2 महिना त्यो जिल्लामा सरुवा भएको भनेर हामीलाई जानकारी गराउनुभयो। तपाईँको कार्यकालमा यथाशीघ्र त्यहाँका नागरिकहरूले वासस्थान पाउन्, त्यो ट्रेनको भरमा बाँच्नुपर्ने समस्याको समाधान होस् भन्दै उहाँलाई चाहिँ हामीले बिदाई गरिसकेका छौँ। र हामी विभिन्न समस्याहरू हामीसँग जोडिएका छन्। पीडितका समस्या मात्रै होइन, यो बीचमा बर्सातको समय सुरु भइसकेपछि यी समस्याहरू जोडिएका छन्। कोरोना त्राहिमामको एकातिर अझ सङ्कट छ। सरकारले उपत्यकामा फेरि 31 गतेसम्म लकडाउन घोषणा गरेको प्रसङ्गदेखि लिएर अन्य धेरै प्रसङ्गहरू चाहिँ हामीसँग छन्। तर हामी यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ? जेठ 31 गतेसम्म अघिल्लो चरणको लकडाउन थियो र अझ फेरि 1 हप्तासम्म लकडाउन बढाइएको छ र केही ढङ्गले चाहिँ यसलाई लुज गर्ने र केही ढङ्गले जनतालाई शास्ति नहोस् भनेर अगाडि जाने ढङ्गले जुन निर्णय भएको छ र देशभरका अन्य जिल्लाहरूमा चाहिँ स्थानीय तहहरूले र त्यहाँको जिल्ला प्रशासन कार्यालयले त्यहाँको वस्तुस्थिति हेरेर त्यस ढङ्गले लकडाउनहरू गरिरहेको स्थिति छ। यति बेला जनताको चुलो बल्ने समस्या एकदम प्रमुख विषय बनेको छ। लामो समयसम्म निषेधाज्ञा भइरहँदाखेरि जनताको समस्याको समाधान हुन सकेको छैन। उहाँहरूको चुलो बल्ने स्थितिको अभाव सिर्जना भएको छ, उहाँहरूलाई अभाव सिर्जना भएको छ। यति बेला फेरि अर्को सर्वसाधारण हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कोटेश्वरबाट। कोटेश्वरबाट। शुभ नाम? मुना तामाङ। मुना तामाङ। हजुर। मुनाजी, तपाईँको समस्या के थियो? मेरो समस्या पैसा छैन, काम छैन, बाबु सानो छ, घरमा खाने चामल पनि छैन, पानी किन्ने पैसाहरू पनि छैन। त्यही भएर नै हो। के गर्नुहुन्थ्यो मुनाजी तपाईँ यो लकडाउन हुनुभन्दा अगाडि? म काम गर्थेँ डोरीमा।
दोहोरीमा काम गर्नुहुन्थ्यो, अहिले दोहोरी बन्द भइसकेपछि समस्या भयो है? हजुर। कतिजना हुनुहुन्छ तपाईँहरू परिवार? मेरो परिवार 2 जना हो। तपाईँ र छोरी? म र मेरो छोरा हो। ए, तपाईँ र तपाईँको छोरा है? हजुर। कति दिनसम्मलाई चाहिँ खाद्यान्न आज भोलि पर्सिलाई पुग्छ या के छ? भोलिसम्मलाई पुग्छ, त्यसपछि सिद्धिन्छ। हस् मुनाजी, तपाईँको समस्या हेरेर हामी चाहिँ सम्बोधनको तयारी गर्नेछौँ र हाम्रो साथीहरू, हाम्रो टिम त्यहाँसम्म पुग्नेछ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुना तामाङ कोटेश्वरबाट हामीसँग सम्पर्कमा जोडिनु भएको थियो र धेरै कलहरू आउने आइरहेको छ र धेरै समस्याहरू चाहिँ यहाँ हामीसँग टिपाइ रहिएको छ र विशेष गरी हामीलाई विभिन्न सङ्घ संस्था र सहयोगीदाताहरूले यस कार्यक्रममा आएका समस्याहरू समाधानका निम्ति पहल गरिरहनु भएको छ। शान्ति सेवा गिरहले विशेष गरी खाद्यान्न, स्वास्थ्य सामग्रीदेखि लिएर अन्य सेवा चाहिँ प्रदान गरिरहेको छ। शान्ति सेवा गिरहले स्वास्थ्य सामग्रीहरूमा अर्थात् चाहिँ कोरोना सङ्क्रमित भएर आइसोलेसनमा राख्नुपर्ने कुराहरूमा पनि उहाँहरूले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ कपलले हामीलाई सहयोग गरिरहेको छ। त्यसै गरी मधेसी महिला समाजले पनि हामीले भनेको बेला उहाँहरूले पनि हामीसँग जोडिनु भएको छ यस कार्यक्रममा। त्यसै गरी उज्यालो नेपाल, डाक्टर राम आदर नर्मदा शर्मा पाण्डे स्मृति बाल वृद्ध असहाय उत्थान केन्द्र पनि हामीसँग निरन्तर रूपमा जोडिरहेको छ र कैलालीको लागि सुदूरपश्चिमको लागि विशेष गरी कञ्चन खाद्य उद्योग हामीसँग जोडिएको छ र उहाँहरूले चाहिँ हाम्रो कार्यक्रममा आएका समस्याहरू समाधान गर्नका निम्ति तदारुकता देखाउनु भएको छ र विभिन्न तवरले उहाँहरूले चाहिँ ती समस्याहरू समाधान गर्दै आउनु भएको छ। तपाईँ पनि आफ्ना समस्या राख्न सक्नुहुन्छ। तपाईँ खाद्यान्नको समस्यामा हुनुहुन्छ, स्वास्थ्य उपचार गर्न पाइरहनु भएको छैन, त्यसका लागि चाहिँ तपाईँ हामीलाई सम्पर्क गर्नुहोस् 01 479 82 38 01 479 82 38। यति बेला सर्वसाधारण जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार। हजुर नमस्ते। को कहाँबाट बोल्दै हुनुहुन्छ? म जाउलाखेलबाट पूजा दनुवार। पूजा दनुवार भन्नुभयो? हजुर। पूजाजी, तपाईँको समस्या के थियो? सर मैले चाहिँ अस्ति हजुरलाई कल गरे हो, फोन गरे हो, अनि हजुरले चाहिँ भोलि र पर्सिमा हुन्छ भन्ने कुरा गर्नुभएको थियो। फेरि अब आज पनि भएन, अनि अब मेरो त हिजो अघि बिहानसम्मको लागि मात्रै नै रासन थियो क्या, त्यही भएर अलिक गाह्रो भयो। अनि फेरि आज फेरि पूजाजी, तपाईँसँग खाद्यान्न आइपुगेको छैन? हजुर छैन सर, छैन। म तपाईँसँग आजै तपाईँसँग कोर्डिनेसन गर्न लाउनेछु शान्ति सेवा गृहका साथीहरूसँग, अभियन्ता साथीहरूसँग। तपाईँ यस कार्यक्रम पश्चात अफलाइनमा तपाईँलाई फोन आउनेछ, सम्पर्क आउनेछ। भोलि तपाईँसँग खाद्यान्न पुग्छ, ढुक्क हुनुहोस्, छुट्टिन्छौँ है त। हस्, धन्यवाद। पूजा दनुवार आउनुभएको थियो, केही दिन अगाडि उहाँले सम्पर्क गर्नुभएको रहेछ र अहिलेसम्म खाद्यान्न पुगेको छैन। शान्ति सेवा गृहका अभियन्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु र यस कार्यक्रम पश्चात पनि हामी उहाँको समस्या के थियो, खाद्यान्नको समस्या, उहाँको समस्या परिपूर्ति गर्नेछौँ। यद्यपि हामीसँग आएका जति पनि समस्याहरू समाधान भएका छन् र एकाध छुट हुन सक्छन्, यसलाई चाहिँ सामान्यतया लिइदिनु होला र तपाईँको समस्या समाधान गर्नका निम्ति हामी निरन्तर रूपमा अपडेटमा रहिरहेका छौँ र निरन्तर रूपमा तपाईँका समस्या समाधानका निम्ति हाम्रो टिम हामी फलोअप गरिरहनेछौँ। तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ 01 479 82 38 01 479 82 38। हामीसँग आफ्ना समस्या राखिसके पश्चात हामी विभिन्न सम्पर्क नम्बरहरू र सम्पर्क व्यक्तिहरूसँग तपाईँको कनेक्सन गरिदिनेछौँ। कोही साथी आउनु भएको छ, फेरि सर्वसाधारण उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार। हजुर नमस्ते सर। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म बुढानीलकण्ठबाट प्रज्वल तामाङ। प्रज्वल तामाङ बुढानीलकण्ठबाट। प्रज्वलजी, तपाईँको समस्या के थियो? त्यो खाद्यान्नहरू नभएर सर, चामल नभएर, त्यही भएर। के गर्नुहुन्थ्यो प्रज्वलजी तपाईँ? अहिले के छ कामधन्दा? अहिले त कामसाम केही पनि छैन सर। पहिला ड्राइभिङ गर्थेँ, अब अहिले ड्राइभिङ छैन, त्यही भएर सर। भनेपछि कति दिनसम्मलाई छ तपाईँसँग खाद्यान्न? कति दिनपछि हामीले पुर्याउनु पर्छ? अहिले मलाई भोलि बेलुकासम्मलाई पुग्छ सर। भनेपछि भोलिबाट सिद्धिन्छ खाद्यान्न है? हजुर। प्रज्वलजी, तपाईँसँग हामी सम्पर्क गर्नेछौँ। कतिजनाको परिवार हुनुहुन्छ? हामी 2 जना छौँ। 2 जना? हजुर। पहिला ड्राइभिङ गर्थ्यो, अब अहिले त ड्राइभिङ पनि छैन। ठिक छ, विपदको बेला सहयोग गर्नु हाम्रो कर्तव्य, दायित्व पनि हो। तपाईँको पीडामा हामी मलम लगाउने छौँ, ढुक्क हुनुहोला। प्रज्वलजी, तपाईँका खाद्यान्न पुग्छ, छुट्टिन्छौँ। हजुर। हस्, धन्यवाद। प्रज्वल तामाङ बुढानीलकण्ठबाट हामीलाई सम्पर्क गर्नुभएको थियो र उहाँको पनि खाद्यान्नको समस्या छ। हामीसँग धेरै कलहरू आउँछन्, धेरै फोन सम्पर्कहरू हुने गर्छन्। विशेष गरी खाद्यान्नको समस्या राख्ने साथीहरूको कल, सर्वसाधारण नागरिकहरूको कल आउने गर्दछ र हामीले पनि यस कार्यक्रमको उद्देश्य, लक्ष्य
पहिला चाहिँ सकेसम्म नागरिकले खाद्यान्न पाउनुपर्छ र नागरिकलाई खाद्यान्नको जो भइसके पश्चात त्यसपछि आउने अन्य समस्याहरूको समाधान हामी गर्न सक्छौँ भनेर नै यस कार्यक्रमको सूत्रपात गरिएको हो, यस कार्यक्रमको उत्पादन गरिएको हो र यस कार्यक्रमको बेसमा खाद्यान्नका समस्या हुँदाहुँदै पनि अन्य धेरै सामाजिक समस्याहरू जोडिएकाहरू आउनुहुन्छ, जोडिएका नागरिकहरू आउनुहुन्छ र उहाँहरूको पीडामा मलम लगाउने र उहाँहरूलाई समस्याको समाधान गर्नतर्फ केन्द्रित गराउने, उहाँहरूको समस्या समाधान गर्ने हाम्रो दायित्व हुन्छ। सङ्खुवा सभाको समस्या उठान गऱ्यौँ, जुन पहिरोबाट आक्रान्त परिवारहरू अझै पनि टेन्ट मुनि बस्न बाध्य छन्। हामी यसलाई फलोअप गर्नेछौँ। त्यहाँका नागरिकहरूले जबसम्म पुनर्निर्माणको आवाज पाउँदैनन्, जबसम्म हाम्रो कानुनमा, हाम्रो विधानमा लेखिएका कुराहरू चाहिँ कार्यान्वयन हुँदैनन्, जबसम्म उनीहरू टेन्टको ओतबाट एउटा छतको जस्ताको ओतमा पुग्दैनन्, तबसम्म हाम्रो अभियान र हाम्रो खबरदारी जारी रहनेछ। भीमदत्त नगरपालिकामा पनि यस्तै समस्या देखिएको छ। भीमदत्त नगरपालिकाको समस्याको विषयमा पनि हामी आगामी श्रृङ्खलाहरूमा उठान गर्नेछौँ। यसै गरी कोही सर्वसाधारण फेरि जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार। हजुर नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? काभ्रेस्थलीबाट म सीताराम परियार। सीताराम परियार, काभ्रेबाट भन्नुभयो? काभ्रेस्थली। सीतारामजी, तपाईँको समस्या के थियो? मेरो घरमा ग्यास पनि सकिरहेको छ, चामल नि छैन, बुढी भर्खर सुत्केरी भए जस्तै बच्चा सानो छ, गाडीमा काम गर्थे, गाडी पनि चले छैन, काम खोज्दै हिँड्यो भने लकडाउन भनेर मान्छेले बाहिर निस्किँदैन। सीतारामजी, कति दिनसम्मका लागि छ तपाईँका खाद्यान्न अहिले? अहिले त छँदै छैन भन्दा नि भयो, चिउरा खाएर बसेको थियो, अब चिउरा पनि सकिन लागेछ। हस्, तपाईँको समस्या समाधान हुनेछ। कतिजनाको परिवार हुनुहुन्छ तपाईँ? हामी 3 जना बुढाबुढी, एउटा सानो छोरो छ, अरूभन्दा नि बिरामी नि भइराखेको छ, उपचार गर्ने पैसा नि छैन। सीतारामजी, तपाईँको अलिकति फरक समस्या रहेछ, अलि अप्ठ्यारोमै हुनुहुँदो रहेछ, तपाईँको व्यायाम सुत्केरी हुनुहुँदो रहेछ। यो जटिल समस्यालाई सम्बोधन गर्नेछौँ हामी। तपाईँ कहाँ एकछिनपछि फोन आउनेछ। कार्यक्रम सकिसके पश्चात हाम्रो टोली तपाईँ कहाँ पुग्नेछ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, सीताराम परियार हामीसँग जोडिनु भएको थियो। उहाँको भर्खरै परिवार श्रीमती सुत्केरी हुनुभएको र चाहिँ चिउरा खाएर बाँचेको जुन समस्या हामीसँग दर्शाउनु भयो, जुन समस्या देखाउनु भयो, यो समस्या एकदमै पीडादायक समस्या छ। सीताराम परियार प्रतिनिधि घटना मात्रै हुन्, पात्रहरू मात्रै हुन्। हामी यो पीडाको आहालमा डुब्दै गर्दा, यो पीडाको आहालमा खोज्दै गर्दा, यस्ता नागरिकहरूलाई खोज्दै गर्दा, यस्ता कार्यक्रमहरू उत्पादन गर्दै गर्दा धेरै समस्याहरू भएका नागरिकहरूलाई हामीले भेटेका छौँ, प्रत्यक्ष रूपमा भेटेका छौँ, कार्यक्रम मार्फत पनि भेटेका छौँ। उहाँहरूको समस्या समाधान सकेसम्म हामी गर्छौँ, सकेसम्म सहयोगी संस्थाहरू मार्फत हामी समस्या समाधान गर्छौँ, स्थानीय तहहरूलाई पनि झकझक्याउने काम गर्छौँ। तपाईँ आगामी दिनहरूमा पनि अर्थात् भोलिका श्रृङ्खलाहरूमा यस्तै समस्याहरू लिएर हामीसँग जोडिनुहोला। हामी समस्याको समाधान गर्नेतर्फ दिन प्रतिदिन उन्मुख हुँदै जानेछौँ, प्रतिबद्ध हुँदै जानेछौँ भन्दै फेरि कोही सर्वसाधारण जोडिसक्नु भएको छ। उहाँको पनि समस्या सुनेर हामी बिदावारी हुनेछौँ। कोही हुनुहुन्छ? हेलो हजुर, नमस्कार। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर, म नेपालगञ्जदेखि विशाल बुढामगर। विशाल बुढामगर, नेपालगञ्जबाट भन्नुभयो? हजुर सर। विशालजी, तपाईँको समस्या के थियो? सर, समस्या मेरो चाहिँ तपाईँको खाद्यान्न छैन सर। अनि खानको लागि विदेशदेखि आएको पनि 10 महिना भयो। उतै के अरे विदेश हुँदाखेरि कोरोनाले गर्दा के अरे तपाईँको 6 महिना उतै काम बन्द भयो। त्यसपछि कन्ट्याक्ट उता कम्पनीले पठाइदियो, अनि आएर 10 महिना भइसक्यो हो। अनि साह्रै गाह्रो हो। 6 जनाको परिवार हुन्छ हाम्रो। अनि तपाईँ 6 जनाको परिवार हुनुहुन्छ है विशालजी? हजुर। नेपालगञ्ज कति नम्बर वडा हो भन्नुहोस् त? हाम्रो के अरे नेपालगञ्ज लुम्बिनी प्रदेश वडा नम्बर 2। लुम्बिनी प्रदेश वडा नम्बर 2 पर्छ। त्यो नेपालगञ्ज महानगरपालिका भित्रै हो? हजुर, त्यो हाम्रो चाहिँ नेपालगञ्ज नै के अरे के पर्छ सर? वडा नम्बर 2 हुन्छ। तपाईँलाई चाहिँ हामी यसै विषयमा सम्पर्क गर्नेछौँ नेपालगञ्ज त्यहाँका जनप्रतिनिधिहरूसँग र सहयोगी संस्थासँग हामी छुट्टिन्छौँ। हस्, नमस्कार। विशाल बुढामगर नेपालगञ्जबाट हामीसँग जोडिनु भएको थियो र उहाँको समस्या समाधानका निम्ति हामी प्रयत्नशील रहनेछौँ र त्यहाँका स्थानीय तह र सहयोगी संस्थाहरूसँग जोडिनेछौँ। यति भन्दा भन्दै कार्यक्रमको समय अवधि सकिएको छ। अहिलेसम्म सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।